कानुनी परामर्श तथा अनुसन्धान केन्द्र र एफईएस नेपालको आयोजनामा काठमाडौँमा भएको आर्थिक समृद्धि र राजनीतिक दलहरू विषयक सेमिनारमा प्रदेश पाँचका मुख्यमन्त्री शंकर पोखरेलले समृद्ध नेपाल बनाउने मनोविज्ञान तयार पार्नुपर्ने खाँचो औल्याउनु भएको छ। राणा शासन, पञ्चायत, राजतन्त्र लगायत परिवर्तनको क्रममा जनताको मनोविज्ञान राज्य विरुद्ध रहेको भन्दै मुख्यमन्त्री पोखरेलले राजनीतिक दल र जनतालाई राज्यको पक्षमा रूपान्तरण गर्न सके नेपालको द्रुत विकास हुने दावी गर्नुभयो। जनताले चाहेको परिवर्तन अन्तर्गत संवैधानिक व्यवस्था निर्माण गरेका छौँ। जनताले चुनेका प्रत्येकको राज्य छ, तर जनतालाई हाम्रो राज्य बनाउने मनोविज्ञान हामीले अझै बनाउन सकेका छैनौँ र हाम्रा कार्यकर्ताहरूलाई हामीले चाहिँ राज्य निर्माणमा चाहिँ हाम्रो सक्रियता, राजनीतिमा हाम्रो सक्रियता त काफी छ, राज्य निर्माणमा हाम्रो सक्रियता भन्ने कुराको राजनीतिक शिक्षा पर्याप्त मात्रामा दिन सकेका छैन। नेपालमा केन्द्रीकृत शासन प्रणाली अझै कायम रहेको भन्दै मुख्यमन्त्री पोखरेलले मध्यम वर्गलाई काठमाडौँ आउनै पर्ने बाध्यता हटाउन संघीयता लागू गरिएको बताउनुभयो। पूर्वाधार विकास, शिक्षा, स्वास्थ्यको सुविधा प्रदेशमा विस्तार गरेर विकासको सन्तुलन कायम गर्न सके गाउँ छोड्ने क्रम रोकिने मुख्यमन्त्री पोखरेलको दावी छ। प्रदेश पाँचको कार्यबारे धारणा राख्दै मुख्यमन्त्री पोखरेलले प्रदेश पाँचको बजेट परिचालनको स्तर सबैभन्दा माथि रहेको बताउनुभयो। प्रदेश पाँचको चाहिँ बजेट परिचालनको चाहिँ स्तर चाहिँ अन्यत्रको भन्दा माथि देखियो। हामीले गरे पोजिटिभ भने यही हो। अर्कोतर्फ चाहिँ कुल गास्त उत्पादनमा वृद्धि दरको हिसाबले कुराकानी गर्दाखेरि नेपालले 7.1 वृद्धि दर हासिल गर्दाखेरि प्रदेश पाँचको वृद्धि दर चाहिँ 7.7 भयो। 70% कृषिमा आश्रित जनतालाई 20% झार्नुपर्ने भन्दै मुख्यमन्त्री पोखरेलले उत्पादनमा आधारित उद्योग र आयात प्रतिस्थापन गर्ने उद्योगको विकास, पर्यटन पूर्वाधारको विकाससहित सन्तुलित विकास मार्फत आगामी 3 वर्षमा दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गरिने धारणा समेत राख्नुभयो। क्यामेरामा जेपी श्रेष्ठका साथ हरिशरण नेउपाने, काठमाडौँ।